ल यो healthy food company is a multi-product company producing product A and B. The related information has been presented below. यो क्वेसन 2019 मार्च जुन लेटेस्ट क्वेसन हो यो है। अघिल्लो लास्ट ब्याचले अहिले फोर्थ सेमेस्टर रनिङ भइरहेछ, फोर्थ सेमेस्टरवालाले दिएको क्वेसन हो यो, जुन निकै इजी पनि छ र तत्कालीन समयमा अब यो अलिकता गाह्रै पनि भएको थियो। अलिकता आइडिया पुगेन भने यो अलिकता अप्ठ्यारै पनि भएको थियो। त्यतिखेर अप्ठ्यारो भएको कुरा महसुस भएको कुरा सुन्नमा आथ्यो है। अब निकै सिम्पल क्वेसन छ यो। यसमा 3 वटा कन्सेप्टको कुरा छ। एउटा मल्टी प्रोडक्ट कन्सेप्टको कुरा छ यसमा, दोस्रो रिसोर्स कन्स्ट्रेन्टका कुराहरू छन्, लिनियर प्रोग्रामिङ मोडलका कुरा छन् र अनि अर्को केस अफ अनसर्टेनिटीको कुराहरू छन् है। यसरी हामीलाई 3 वटा कन्सेप्टलाई समेटेर यो एउटा क्वेसन हामीलाई सोधेको छ। मलाई जहाँसम्म लाग्छ यो क्वेसन हल गर्ने हो भने हामीले यो 3 वटै क्वेसन 3 वटै कन्सेप्टको एकसाथ नलेज हामी प्राप्त गर्न सक्छौं। अब सिंगल प्रोडक्ट केसको त हामीले हिजो कुरा गरिहाल्यौं। अब क्वेसन हामीलाई 4 वटा सोधेको छ। 4 वटा मध्येमा पहिलोमा हामीलाई के सोध्यो, ओभरअल कम्पनी बीईपी इन युनिट्स भनेर सोध्यो है त। ओभरअल कम्पनी बीईपी इन युनिट्स भनेर सोध्यो। अब यसको मिनिङ बुझ्न जरुरी छ। बीईपी को मिनिङ त हामीले हिजो बुझिहाल्यौं हैन, ब्रेक इभन पोइन्टको मिनिङ हामीले हिजो बुझिसकेका छौं र अहिले पनि हामीले के भन्न सक्छौं भने बीईपी त्यस्तो सेल्स लेभल हो जहाँ कम्पनीलाई न त प्रॉफिट हुन्छ न त लस हुन्छ। ठीक छ, त्यस्तो सेल्स भोल्युमलाई हामीले के भन्छौं त बीईपी भनेर भन्छौं। अब यहाँ ओभरअल कम्पनी बीईपी, अब यसको यो ओभरअल कम्पनीको मिनिङ थाहा पाउन जरुरी छ। अब हिजोको केसमा त हामीले सिंगल प्रोडक्टको केस गरेका थियौं, त्यसकारणले गर्दाखेरि त्यस्तो अवस्थामा कुनै प्रब्लम भएन। तर मल्टी प्रोडक्ट केसमा अब हामीले यहाँ यो कम्पनी जुन हेल्दी फूड कम्पनी भन्ने छ, यसले ए प्रोडक्ट र बी प्रोडक्ट यसरी दुईवटा फरक फरक प्रोडक्सन गरेको छ। यस्तो केसमा अब प्रोडक्ट ए को मात्र बीईपी र प्रोडक्ट बी को मात्र बीईपी क्याल्कुलेसन गर्न सकिने हुन्छ। तर खासमा के हो भने हामीलाई ए को पनि होइन बी को पनि होइन, क्वेसनले के सोध्यो भन्दा ओभरअल कम्पनीको, जहाँ ए र बी दुवैको एकमुष्ट बीईपी कति हो त भनेर हामीलाई सोधेको छ। तसर्थ हामीलाई प्रोडक्ट ए को पनि होइन प्रोडक्ट बी को पनि होइन, हामीलाई हेल्दी फूड कम्पनीको हैन, हेल्दी फूड कम्पनीको बीईपी कति हो भनेर हामीलाई सोध्यो के है। त्यसलाई चाहिँ ओभरअल कम्पनी बीईपी भनेर भन्छ यो है। अब यो चाहिँ मल्टी प्रोडक्टको केसमा मात्र आउँछ यो केस। ठीक छ, भनेपछि पहिलो नम्बरमा हामीले यो क्वेसनको एन्सर दिन्छौं। दोस्रोमा युज अफ लिनियर प्रोग्रामिङ मोडल टु म्याक्सिमाइज प्रॉफिट अन्डर कन्स्ट्रेन्ट भनेको छ। अब हामीले रिसोर्स कन्स्ट्रेन्टको कुरा छ यहाँ। ड्यू टु द क्लाइमेट चेन्ज एन्ड पोलिटिकल रिजन, company expects some short supply of raw material and labor for the year हैन। विभिन्न कारणले गर्दाखेरि र मेटेरियल र डाइरेक्ट लेबर आवरको सर्टेज हुने सम्भावना रह्यो हैन, अथवा लिमिटेसनको हुने सम्भावना रह्यो, जसले गर्दाखेरि कम्पनीले अब कमिङ इयरमा र मेटेरियल 20,000 केजी र लेबर आवर 16,000 DLS यति मात्र युज गर्नुपर्ने भयो। त्यसो भए अब हामीले के पत्ता लगाउनु पर्यो त भन्दाखेरि यति रिसोर्सेस युज गरेर कम्पनीले ओभरअल प्रॉफिट म्याक्सिमाइज गर्नको लागि है, ओभरअल प्रॉफिट म्याक्सिमाइज गर्नको लागि ए प्रोडक्ट कतिवटा र बी प्रोडक्ट कतिवटा प्रोडक्सन गर्नु पर्ला त हो, त्यो क्वेसनको एन्सर हामी दिन्छौं यहाँ। ठीक छ, कुरा बुझ्या हो। यो जुन र मेटेरियल र लेबर छ नि, यो प्रयोग गरेर कम्पनीले कतिवटा ए र कतिवटा बी बनाउन सक्छ त हैन। अनि फेरि त्यो ए र बी को कम्बिनेसन त्यस्तो हुनु पर्यो जसले कम्पनीको प्रॉफिटलाई के गर्नु पर्यो त म्याक्सिमम पनि गर्नु पर्यो
है त। त्यसकारण प्रॉफिट म्याक्सिमाइज हुने गरी लिमिटेड रिसोर्सेस युज गरेर ए र बी कति कतिवटा बनाउन सकिन्छ भन्ने कुरा पत्ता लगाउनको लागि हामीले एलपी मोडल प्रयोग गर्छौं। यो हाम्रो दोस्रो कन्सेप्टको कुरा रह्यो भने अब तेस्रो कन्सेप्टमा हामीलाई यहाँ विभिन्न किसिमका सेल्स युनिटहरू जुन एउटा एस्टिमेटेड सेल्स युनिट दिएको छ र त्यसको चान्सेस अर्थात् प्रोबेबिलिटी दिएको छ। यहाँ प्रडक्ट ए को सेल्स युनिट दिएछ, बी को अनि सेल्स के अरे ए कै प्रोबेबिलिटी पनि दिएछ, अनि त्यस्तै गरी सेल्स युनिट दिएछ, बी को प्रोबेबिलिटी पनि दिएको छ र यसबाट हामीले चाहिँ के पत्ता लगाउनु पर्यो त भन्दा प्रोबेबिलिटी अफ सेल्स बिङ एटलिस्ट बीईपी फर ए हैन एन्ड एट मस्ट बीईपी फर बी। यसरी हामीलाई प्रोबेबिलिटी सोधेको छ र अनि फोर्थ नम्बरमा सीबीपी एनालाइसिस गिव्स द इन्फर्मेसन टु प्लान फर प्रॉफिट, टु कन्ट्रोल कस्ट एन्ड टु मेक द करेक्ट डिसिजन, एक्सप्लेन इट। यसलाई हामीले थियोरिटिकल्ली यसलाई हामीले प्रुफ गर्नु पर्यो है त। भनेपछि यसरी हामीलाई 4 वटा क्वेशन सोधेको छ। यो चाहिँ 15 मार्क्सको हो। अब अहिलेको एक्जाममा हामीलाई आउने भनेको ओन्ली 10 मार्क्सको मात्र हो। त्यसकारणले गर्दाखेरि यदि 10 मार्क्सको मात्र क्वेशन आउने हो भने हामीलाई यो मल्टी प्रोडक्टको यो इन्फर्मेसन दिन सक्छ र अनि एलपी मोडल दिएर 10 मार्क्स क्वेशन हामीलाई सोध्न सक्ने चान्सेस रहन्छ। यो जुन अनसर्टेनिटीको क्वेशन नजोडिकन जस्तो ए र बी को मात्र एन्सर दिने गरी 10 नम्बरमा हामीलाई क्वेशन सोध्न सक्छ भनौं न, सोध्न सक्छ, त्यसरी सेट गर्न पनि सक्छ। ठीक छ ल। त्यसकारणले गर्दाखेरि अब हामी स्टार्ट गरौँ। अब यहाँ प्रोडक्ट ए र बी छ हैन, प्रोडक्ट ए र बी छ। अब हामीलाई त खासमा के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यसलाई हामी नोट गरौँ। नोटमा हामीलाई अब हामीले गिभन इन्फर्मेसनलाई मोडिफाई गर्नु पर्यो क्या हैन, त्यहाँ दिएको इन्फर्मेसनलाई मोडिफाई गर्नु पर्यो। अब कसरी हामीलाई एसआर ए र बी को एसआर दिएको छ अनि त्यस्तै गरेर हामीलाई भिआर चाहियो, हामी भिआर पत्ता लगाउँछौं र अनि एसआर र भिआर को डिफरेन्सलाई हामी के भन्छौं त सीएमआर पनि भन्छौं। ठीक छ। त्यसो भए सबभन्दा पहिला प्रोडक्ट हैन अनि एउटा ए भयो, अर्को के त बी। इन्फर्मेसनलाई स्लाइटली मोडिफाई गर्नु पर्यो। ठीक छ। आवाज आइरहेछ साउन्ड एसआर अनि त्यसपछि बीआर र अनि यसको डिफरेन्सलाई हामी के भन्छौं सी। कसको आवाज आयो? किन आवाज स्पष्ट छैन? ल यो पक्कै यो नायर सोतिरबाट होला त्यो आवाज। म्युटमा हुँदा कसरी साउन्ड आउँछ? यस्तो सबै फिट भए मान्छेलाई कसरी फेरि उ आउँछ के? त्यस्तै हो यो कोरोना। सब ठिक भए मान्छेलाई फेरि कसरी रिपिट कसरी आउँछ? ल ठिक छ ल। अब हामीलाई प्रोडक्ट ए र बी जसमा एसआर माइनस बीआर युट्युबमा हेर्ने बेला पनि हैन त्यो परेर आउँछ के, त्यही भएर भनेको मैले। त्यो क्यार आइराछ हैन, सबैले सुने हो नि, मैले मात्र सुने हैन। एकदम पड्किरहेको पटेर सरको त्यो सरको किबोर्ड हो कि जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यसलाई मेन्टेन गर्न पर्यो ल। ए त्यो मैले किबोर्ड चलाउँदा त किबोर्डको आवाज त रेकर्ड हुन्छ त। हो त्यही भएको के। मैले अहिले किबोर्ड चलाएन, अहिले आछ छैन? ल ल ल ल ठिक छ। अब क्वेशनमा हेरौँ। सेलिङ प्राइस पर युनिट भनेर ए को 21 र बी को 15, 21 र 15 हामीलाई दियो है त। 21 र अनि 15 21 र 15। अब हामीले भिआर पत्ता लगाउनु पर्यो।
है त। अब भेरिएबल कस्ट पर युनिट पत्ता लगाउनु पर्यो। अब यसको लागि छुट्टै के रे भिआर भनेको के हो त भन्दाखेरि भिआर भनेको भेरिएबल कस्ट पर युनिट हो नि त। त्यो भनेको मेटेरियल कस्ट पर युनिट, मेटेरियल कस्ट पर युनिट प्लस के रे लेबर कस्ट पर युनिट। लेबर कस्ट पर युनिट हामीले यो दुईटा जोड्न सक्नु पर्यो है त। अब यो क्वेसनमा हेरौँ है त। क्वेसनमा हेरौँ, यहाँ हेरौँ त, डाइरेक्ट मेटेरियल कस्ट पर केजी भनेर 3 रुपियाँ दिएको छ। यो भनेको 1 केजी मेटेरियललाई 3 रुपियाँ पर्दो रहेछ है त। अनि अर्को हेरौँ त, डाइरेक्ट मेटेरियल पर युनिट अफ आउटपुट कति त 4 केजी, 4 केजी। अब यसरी बुझौँ न, एउटा बनाउन 4 केजी मेटेरियल चाहिँदो रहेछ, 1 केजीलाई 3 रुपियाँ पर्दो रहेछ भनेपछि मेटेरियल कस्ट पर युनिट भने त कति भयो त भन्दाखेरि 3 रुपियाँको दरले 4 केजी प्रयोग गर्न पर्यो भनेपछि त 4 त्यहाँ 12 रुपियाँको मेटेरियल प्रयोग हुने भयो नि त। ठिक छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले के लेख्न सक्यौँ त भन्दाखेरि मेटेरियल कस्ट पर युनिट भनेको है त, मेटेरियल कस्ट पर युनिट भनेको 4 केजी प्रयोग हुन्छ हैन, 4 केजी प्रयोग हुन्छ, 1 केजीको पैसा कति त 3 रुपियाँ भनेपछि त कति रुपियाँ भयो 12 रुपियाँ भयो नि त हैन। प्लस अब लेबरलाई हेरौँ है त। यहाँ लेबरलाई हेरौँ, डाइरेक्ट लेबर कस्ट पर आवर ₹2 है त। यो भनेको के हो त भन्दाखेरि 1 घण्टाको ज्याला 2 रुपियाँ रहेछ, यसरी बुझ्नु पर्यो। अनि त्यसपछि डाइरेक्ट लेबर आवर पर युनिट भनेर 2 DLS भनेर दिएको छ। अब यसको मिनिङ बुझौँ, एउटा बनाउन लेबरले 2 घण्टा काम गर्नुपर्छ अरे। ठिक छ। एउटा बनाउन लेबरले 2 घण्टा काम गर्नुपर्छ, 1 घण्टाको ज्याला 2 रुपियाँ छ भनेपछि 2 घण्टा प्रति घण्टा 2 रुपियाँको दरले एउटा बनाउँदा कति रुपियाँ ज्याला तिर्नु पर्यो 4 रुपियाँ, अर्थात् 2 × 2 यसरी इक्वल ₹4। यो चाहिँ के भयो त वेज रेट पर युनिटको कुरा आयो क्या। त्यस कारणले गर्दाखेरि 2 × 2 यसरी टोटल कति त मेटेरियल कस्ट पर युनिट कति भयो 12 रुपियाँ भयो, प्लस लेबर कस्ट पर युनिट कति भयो त 4 इक्वल कति हुने भयो ₹16 रुपियाँ हुने भयो। भेरिएबल कस्ट पर युनिट, भेरिएबल कस्ट पर भिआर अफ ए भनौँ न, भिआर अफ ए। ल यस्तो भयो, क्लियर छ। त्यस्तै गरेर अब अर्को भिआर अफ बी, यो पनि मेटेरियल कस्ट पर युनिट प्लस लेबर कस्ट पर युनिट नै रह्यो हैन। अब यसको पनि सेम तरिकाबाट हामीले गर्नुपर्ने हुन्छ भनेपछि यहाँ यो 2 रुपियाँ हैन, 1 केजीको 2 रुपियाँ, एउटा बी बनाउन मेटेरियल 2 केजी प्रयोग हुन्छ भनेपछि 2 केजी प्रति केजी 2 को दरले एउटा बनाउन 4 रुपियाँ खर्च हुने भयो भनेपछि 2 × 2 को कुरा आयो, 2 को कुरा आयो। प्लस अब लेबरको केसमा जाउँ। लेबरमा पनि 1 घण्टाको ज्याला 1.5 रुपियाँ रहेछ,
₹1.50। अनि त्यस्तै गरी एउटा बी बनाउन 4 घण्टा काम गर्नुपर्ने रहेछ भनेपछि 4 × 1.5 कति त 4 × 1.5 4 × 1.5 भनेपछि मेटेरियल कस्ट पर युनिट ₹4, लेबर कस्ट पर युनिट कति त 6 रुपैयाँ हो, 6 रुपैयाँ। यसरी रुपीस कति भयो त 10 रुपैयाँ भयो, 10 रुपैयाँ भयो भनेपछि अब हामीले ए को भिआर भनेको 16 रुपैयाँ, 16 रुपैयाँ अनि बी को भिआर भनेको कति त 10 रुपैयाँ। अब सीएमआर भने यो त माइनस हो नि त, भिआर त माइनस गर्ने हो नि हैन, माइनस गर्ने हो नि त। 21 मा 16 माइनस गर्दा कति हुन्छ 5, त्यस्तै गरेर 15 मा 10 माइनस गरे कति त 5। ल यसरी इन्डिभिजुअल सीएमआर क्याल्कुलेसन गरियो है त। अब यति इन्फर्मेसन यसरी मोडिफाई गरिसकेपछि है त, यसरी इन्फर्मेसनलाई मोडिफाई गरिसकेपछि हाम्रो फर्स्ट क्वेसन भने त के हो त भन्दाखेरि ओभरअल कम्पनी बीईपी इन युनिट्समा पत्ता लगाउनु पर्यो। त्यसो भए अब एमा ओभरअल कम्पनी बीईपी, ओभरअल कम्पनी बीईपी हामीले एन्सर दिनुपर्ने हुन्छ युनिट्समा। त्यसो हो भने अब यसको फर्मुला सेम हामीले हिजो बना जस्तै हो। हिजो हामीले जुन सिंगल प्रोडक्टको केसमा कुरा गरेका थियौं त्यही नै हो। त्यो भनेको के त फिक्स कस्ट डिवाइडेड बाइ सीएमआर, कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। अब यहाँ फिक्स कस्ट अपन सीएमआर यो त के रे हिजो हामीले युज गरेका थियौं सिंगल प्रोडक्टमा, तर हामीले यहाँ के बुझ्नु पर्यो भने फिक्स कस्ट पनि दुई किसिमको हुन्छ यसमा है। यसको इन्डिभिजुअल नोटको कुरा गरौँ है त, इन्डिभिजुअल नोटको कुरा गरौँ। फिक्स कस्ट पनि दुई प्रकारको हुन्छ। एउटा जोइन्ट फिक्स कस्ट भन्ने हुन्छ, अर्को डिपार्टमेन्टल अर्थात् प्रोडक्ट वाइज फिक्स कस्ट भन्ने हुन्छ। अर्थात् क्वेसनमा हेरौँ न, यहाँ फिक्स कस्ट भनेर दियो नि, एउटा डिपार्टमेन्टल फिक्स कस्ट 40,000 र 70,000 यो भनेको एक प्रोडक्टको लागि मात्र 40,000 फिक्स कस्ट हुँदो रहेछ। बी को फिक्स कस्ट कति रहेछ 70,000 रहेछ। यो चाहिँ प्रोडक्ट वाइज भयो, ए को छुट्टै बी को छुट्टै। तर यहाँ अर्को के दिएको छ भने जोइन्ट फिक्स कस्ट भनेर दिएको छ कि 60,000। यो ए को कोलममा भयो कि ए को मात्र हैन है, यो जोइन्ट फिक्स कस्ट। यो जोइन्ट फिक्स कस्टको मिनिङ के हो त भन्दाखेरि ए र बी लाई संयुक्त रूपमा चाहिँ कति 60,000 चाहिँ यो जोइन्ट फिक्स कस्ट ए को पनि हो बी को पनि हो है त। यो संयुक्त स्थिर लागत भनौं न, यो चाहिँ कति त 60,000 हो। भनेपछि त यहाँ डिपार्टमेन्टल फिक्स कस्ट प्लस जोइन्ट फिक्स कस्ट जोड्यो भने के हुने भयो त टोटल फिक्स कस्ट आउने भयो। त्यसकारणले गर्दाखेरि हामीले के पत्ता लगाउनु पर्यो भन्दा टोटल फिक्स कस्ट पत्ता लगाउनु पर्यो। टोटल फिक्स कस्ट भनेको डिपार्टमेन्टल फिक्स कस्ट प्लस जोइन्ट फिक्स कस्ट। अब डिपार्टमेन्टल फिक्स कस्ट भनेपछि ए र बी को छुट्टा छुट्टै कति कति छ। ए प्रोडक्टको 40,000, बी प्रोडक्टको 70,000 र अनि जोइन्ट चाहिँ कति त 60,000 भनेपछि 40 प्लस 70 हैन त। ए को 40,000 प्लस बी को 70,000 हैन, यो चाहिँ डिपार्टमेन्टल फिक्स कस्ट भयो। अनि प्लस जोइन्ट फिक्स कस्ट चाहिँ कति त 60,000 भनेपछि अब यसलाई जोड्दिम त टोटल कति हुन्छ, कति भयो
1,70,000 हो। ल 1,70,000 भनेपछि अब हामीले फर्मुलामा स्लाइटली चेन्ज गर्नु पर्यो कि यहाँ फिक्स कस्ट मात्र लेखेको थियौँ नि। अब फिक्स कस्टको अगाडि के थपिदिनु पर्यो भने टोटल फिक्स कस्ट भनेर थपिदिनु पर्यो यो। ठिक छ। अब सीएमआरको कुरा आयो फेरि है त, सीएमआरको कुरा आयो। अब यहाँ के अरे सीएमआर त ए को पनि सीएमआर 5 छ, बी को पनि सीएमआर 5 छ, तर हामीलाई त यहाँ ए को पनि चाहिए होइन, बी को पनि चाहिए होइन। हामीलाई त ओभरअल कम्पनीको बीईपी क्यालकुलेसन गर्नुपर्ने छ, तसर्थ हामीलाई त ओभरअल एभरेज सीएमआर चाहिए हो नि त। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ जुन सीएमआर छ यो चाहिँ हामीलाई एभरेज निकाल्नु पर्ने हुन्छ, जसलाई हामीले एभरेज पनि भन्न सक्छौँ नभए वेटेड पनि भन्न सक्छौँ। वेटेड सीएमआर भनेर हामीले फर्मुलालाई मोडिफाई गर्नुपर्ने हुन्छ। ठिक छ। भनेपछि अब हामीले टोटल फिक्स कस्ट भनेको त 1,70,000 भइहाल्यो है त, 1,70,000 भइहाल्यो। अब वेटेड सीएमआर चाहियो हामीलाई। ठिक छ। वेटेड सीएमआर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यसको लागि फेरि हामी यहाँ तल जान सक्छौँ। अब वेटेड सीएमआर क्यालकुलेसन गर्नको लागि हामीलाई अब के चाहियो त भन्दाखेरि सेल्स मिक्स चाहियो। हामीले के पत्ता लगाउन खोजेको? वेटेड सीएमआर। वेटेड सीएमआर कति हो त भनेर हामीले यो पत्ता लगाउन खोजे हो। ठिक छ। ल अब यसको लागि अब हामीले कोठा बनाउन नि सक्छौँ है त, कोठा बनाउन सक्छौँ। हामीलाई यसको लागि सेल्स मिक्स चाहिन्छ। यो भनेको सेल्स मिक्स भनेको के हो भन्ने कुरा बुझौँ है। सेल्स मिक्स भनेको A:B, अर्थात् क्वेसनमा हेरौँ सेल्स युनिट प्रोडक्सन एन्ड सेल्स युनिट भनेर दिएको छ नि, यहाँ 2000 युनिट र 3000 युनिट भनेर दिएको छ नि। यो सेल्स मिक्स भनेको यही नै हो, 2000 युनिट र 3000 युनिट। ठिक छ। भनेको ए को 2000 युनिट हैन, बी को चाहिँ कति त 3000 युनिट। ठिक छ। यसलाई हामीले सर्ट फर्म गऱ्यो भने 2:3 भनेर यसरी लेख्न नि सक्छौँ। 2:3 भनेर हामीले यसरी लेख्न नि सक्छौँ। ठिक छ। ल अब यो सेल्स मिक्स युज गर्नु पर्यो। अनि यो फेरि कस्तो, यो सेल्स मिक्स चाहिँ फेरि कस्तो सेल्स मिक्स त फेरि युनिटवाला है त, युनिटवाला सेल्स मिक्स। हामीले फेरि वेटेड पीभी रेसियो निकाल्नु पर्यो भने त यो युनिटवाला युज गर्दैनौँ, फेरि रुपिजवाला सेल्स मिक्स युज गर्नुपर्ने हुन्छ। रुपिजवाला सेल्स मिक्स युज गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा सेल्स रेभिन्यू निकाल्नु पर्यो, अर्थात् 2000 × 21 अनि 3000 × 15 मल्टिप्लाई गर्ने, अनि रुपिजमा आउँछ नि त सेल्स रेभिन्यू हो। त्यसको रेसियोबाट हामीले चाहिँ पीभी रेसियोबाट वेटेड पीभी रेसियो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई वेटेड क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ युनिटवाला सेल्स मिक्स प्रयोग गरौँ है त। अनि के अरे पीभी रेसियोलाई अथवा सीएम रेसियोलाई हामीले चाहिँ वेटेड सीएम रेसियो क्यालकुलेसन गर्नुपर्ने छ भने चाहिँ रुपिजवाला सेल्स मिक्स प्रयोग गरौँ, सेल्स रेभिन्यू प्रयोग गरौँ के। यो कुरा बुझ्नुपर्छ है त। ल त्यसो हो भने अब एउटा सानो टेबलै हामी तयार गर्न सक्छौँ है त। के चाहियो हामीलाई? प्रोडक्ट अनि सीएमआर भइहाल्यो है, अनि सेल्स मिक्स यति भए बस भइहाल्छ। ल
प्रोडक्ट त्यसपछि आएर प्रोडक्ट अनि CMR अनि सेल्स मिक्स त्यसपछि CMR इन्टु सेल्स मिक्स ल प्रोडक्ट ए र प्रोडक्ट बी ठीक छ। CMR भनेको प्रोडक्ट ए को कति छ 5, प्रोडक्ट बी को पनि कति छ 5, बी को पनि कति 5। अनि त्यसपछि सेल्स मिक्स भनेको 2:3 भनेको 2 अपन कति त 5, 2/5 अनि बी को चाहिँ कति त 3/5 ठीक छ। अब CMR इन्टु सेल्स मिक्स गर्दाखेरि 5 काटिन्छ बाँकी रहन्छ 2, त्यसपछि 5 काट्यो बाँकी रह्यो 3 भनेपछि टोटल कति भयो त 5 नै भयो। अर्थात् अब हुन त यो चाहिँ के भन्छ अहिले बुझाउनको लागि अथवा बुझ्नको लागि चाहिँ हामीले गरे यो तरिकाले गर्ने हो भन्ने हिसाबले चाहिँ गरेको हो। नत्र भने दुवैको CMR 5 आयो भने वेटेड पनि 5 नै हुन्छ के। जस्तै यहाँ 5 आयो नि, यो कथा गरिरहनु पर्दैन के, वेटेड CMR अटोमेटिक 5 हुन्छ। तर CMR फरक छ भने त फरक आइ नै हाल्छ हैन, फरक आइ नै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो तरिकाबाट गर्ने भन्न खोजेको हो है त। वेटेड CMR ल यस्तो कति भयो त 5 आयो भनेपछि अब हामीले यहाँ कति राख्न सकियो त 5 राख्न सकियो, 5 राख्न सकियो। अब 1,70,000 लाई 5 ले डिवाइड गरौँ त कति युनिट आउँछ 34,000 युनिट आयो। ल यसको अर्थ के हो भने कम्पनीको ओभरअल बीईपी भनेको 34,000 युनिट्स। यसको अर्थ कम्पनीले वार्षिक 34,000 युनिट मिनिमम पनि सेल्स गर्नुपर्ने हुन्छ है त। कम्तीमा पनि 34,000 युनिट सेल्स गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझियो। तर थप क्वेशन के आउँछ त भन्दाखेरि 34,000 युनिट चाहिँ टोटल सेल्स भयो, त्यसो भए 34,000 मध्ये कतिवटा ए अनि कतिवटा बी भन्ने प्रश्न फेरि आउँछ के हैन। यहाँ त यो त 34,000 युनिट त टोटल युनिट आयो यो, तर 34,000 युनिट सबै ए मात्र बेच्ने त हैन होला, 34,000 युनिट सबै बी मात्र बेच्ने त हैन होला, ए र बी दुवै बिक्री हुन्छ नि हैन। त्यसो भए कतिवटा ए बेच्नुपर्छ र कतिवटा बी बेच्नुपर्छ, अर्थात् प्रोडक्ट वाइज बीईपी हामीले क्याल्कुलेसन गर्नु पर्यो के। ए को बीईपी कति, बी को बीईपी कति भनेर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि एकदम सिम्पल कुरा छ, हामीले सेल्स मिक्स प्रयोग गर्दैछी आइ नै हाल्छ है त। त्यसो भए देयरफोर बीईपी अफ प्रोडक्ट ए, बीईपी अफ प्रोडक्ट ए भनेको ओभरअल बीईपी 34,000 युनिट इन्टु सेल्स मिक्स। सेल्स मिक्स भनेको कति हो त, ए को सेल्स मिक्स भनेको कति, सरी यही त हो नि 2/3 छ भने 2/5 यही हो, 2/5 3/5 है। हामीले यहाँ 2/5 ल कति आउँछ यो 13,600
13,600 युनिट्स। ल यति आयो। 13,600 युनिट आयो। अब त्यसो भए बीईपी अफ प्रोडक्ट बी भनेको फेरि कति हो त भन्दाखेरि 34,000 इन्टु 3/5 सेल्स मिक्स प्रयोग गरे है। कति आउँछ यो? 30,400। 30,000 20,000 20,000 कति? 400 400 20,400 युनिट। ल यसरी ओभरअल कम्पनी बीईपी युनिटमा आयो। अब हामीलाई ओभरअल कम्पनी बीईपी रुपिजमा क्याल्कुलेसन गर्नु छ भने अब के गर्न सकिन्छ भने यो फर्मुला निकालेर अनेक गरिरहनु पर्दैन है। के गरिदिने भन्दा हामीलाई थाहा भयो नि त 13,600 युनिट चाहिँ ए बेच्ने रे अनि 20,400 चाहिँ बी बेच्ने भन्ने कुरा त थाहा भयो नि त। त्यसो भए ए को प्राइस त थाहा छ नि हामीलाई। ए को प्राइस कति हो? 21। बी को प्राइस कति हो? 15। त्यसो हो भने के गरिदिने त भन्दाखेरि जस्तो ल यो क्वेसनले सोध्या त छैन तैपनि हामीले क्याल्कुलेसन गर्न मन लाग्यो रे। ल ओभरअल यो क्वेसनले सोध्या चाहिँ छैन है त कम्पनी बीईपी ल रुपिजमा पत्ता लगाउन मन लाग्यो रे। ल रुपिजमा पत्ता लगाउन मन लाग्यो भने हामीलाई यति कुरा थाहा भयो भने है, यति कुरा थाहा भयो भने अथवा युनिटमा हामीले पत्ता लगायौं र क्वेसनले रुपिजमा पनि सोध्या छ भने फेरि यो यस्तो किसिमको फर्मुला टोटल एफसी त 1,70,000 छँदैछ तर वेटेड पीवी रेशियो क्याल्कुलेसन गरिरहनु पर्दैन। वेटेड पीवी रेशियो क्याल्कुलेसन गर्दाखेरि नि यहाँ यो किसिमको गर्नुपर्ने हुन्छ है त। अब हैन अब त्यो नि गरौँ भन्ने हो भने चाहिँ त्यो नि गर्न सकिन्छ हैन। नभए हामी दोस्रो क्वेसनमा जान सक्छौं। के गर्ने ल भन्नु। तर यति मात्र थाहा भयो ल मतलब युनिट थाहा भयो नि ओभरअल कम्पनी बीईपी चाहिँ हामीले फर्मुला लगाएर भन्दा नि यसरी नै गर्दियौं। जस्तो के छ 13,600 वटा चाहिँ ए बेच्ने रे। ए कतिमा बिक्री हुन्छ? 21 रुपैयाँमा। ए को सेलिङ प्राइस कति हो त? 21 हो नि त। बी को कति? 15 भनेपछि अब बी चाहिँ कति वटा बेच्ने रे? 20,400 वटा बेच्ने रे। त्यसो भए एउटालाई कतिमा बिक्री हुन्छ? 15 मा। ल ओभरअल कम्पनी बीईपी रुपिजमा आउँछ। मल्टिप्लाई गरेर जोडौँ त फटाफट। कति आउँछ? 5,91,000 5,91,600 5,91,600 ल यसरी हामीले सजिलै रुपिजमा क्याल्कुलेसन गर्न सक्छौं है त। फेरि रिजोइन गर्नुपर्छ है त्यही लिंकमा गएर। ल यसरी हामीले पहिलो क्वेसनको एन्सर चाहिँ दिन सक्छौं। यो ओभरअल बीईपी भनेर भन्यो नि यो तरिकाले हामीले दिन सक्छौं। यो ठीक छ। ल अब बी मा हामीलाई अर्को के क्वेसन सोधेको छ? एलपी मोडलको कुरा सोधेको छ है त। मोडल ल युज अफ एलपी मोडल अर्थात यो भनेको हाम्रो यो बी नम्बरको युज अफ एलपी मोडल टु मैक्सिमाइज प्रॉफिट अंडर कन्स्ट्रेन्ट। युज अफ एलपी मोडल टु मैक्सिमाइज प्रॉफिट ल यसको कुरा गर्छौं हामी। रिजोइन हौ है सबैजना।
लेस देन 1 मिनट भने अरे। ल अब यो कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ बहुत इम्पोर्टेन्ट रह्यो। सबैजना आइसक्यो हो, जम्मा 3 जना। ल सबैजना आइसक्यो हैन। ल त्यसो हो भने अब हामीले यो एलपी मोडलको लागि है, लिनियर प्रोग्रामिङ मोडलको लागि चाहिँ हामीलाई कस्तो इन्फर्मेसन चाहिन्छ त त्यो कुरा गरौँ है त। अब एलपी मोडलको लागि चाहिँ हामीलाई फर्स्टमा कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिन्छ। ठीक छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट जुन हामीले पत्ता लगाइसकेका छौँ है त, यो जुन 5 यसबाट हामीले अब्जेक्टिभ फङ्सन तयार गर्नुपर्ने हुन्छ। ठीक छ, अब्जेक्टिभ फङ्सन तयार गर्नुपर्ने हुन्छ। अब्जेक्टिभ फङ्सन तयार गर्नुपर्ने हुन्छ। ल म्याक्सिमम प्रॉफिट अथवा म्याक्सिमम भन्दा नि म्याक्सिमाइज भन्यो भने राम्रो होला। म्याक्सिमाइज प्रॉफिट यसलाई जेडले संकेत गर्छ हैन, जेडले संकेत गरिन्छ। यो भनेको चाहिँ अब दुई किसिमको मेटेरियल छ, एउटा दुई किसिमको प्रडक्ट छ, एउटा ए र अनि अर्को बी है त। एउटा ए र अनि अर्को बी भन्ने छ। अब हामीले यसलाई चाहिँ खासमा एक्स र वाई मान्यो भने अलिकता इजी होला है। एक्स र वाई मान्यो भने अलिकता
इजी हुन पनि सक्छ। जस्तो यसमा CMR 55 छ, त्यसो भए x र y मान्ने हो भने 5x क्यापिटल राखौँ है, 5x प्लस 5y यसरी हामीले लिन सक्छौँ म्याक्सिमाइज प्रॉफिटको कुरा। अब सब्जेक्ट टु अब हामीले मेटेरियलको कुरा छ, मेटेरियल कन्स्ट्रेन्टको कुरा छ है। मेटेरियल कन्स्ट्रेन्ट क्वेसनमा कति छ त भन्दाखेरि र मेटेरियल चाहिँ 20,000 केजी छ है, अनि डाइरेक्ट लेबर आवर चाहिँ कति छ 16,000 DLH छ। त्यसो भए सबभन्दा पहिला र मेटेरियलको कुरा गरौँ। र मेटेरियल कुरा गरौँ, एउटा ए बन्नलाई कति केजी मेटेरियल चाहिन्छ? 4 केजी मेटेरियल चाहिन्छ है, 4 केजी मेटेरियल चाहिन्छ भने अर्को बी बनाउनको लागि कति केजी मेटेरियल चाहिन्छ? 2 केजी मेटेरियल चाहिन्छ। भनेपछि एउटा ए र एउटा बी बनाउनु पर्यो भने 4 र 2 मतलब 6 केजी मेटेरियल प्रयोग हुँदो रहेछ। भने टोटल र मेटेरियल कति छ त भन्दा 20,000 केजी र मेटेरियल मात्र छ। त्यसकारणले गर्दाखेरि अब यो वर्षमा हामीले 20,000 केजी भन्दा बढी र मेटेरियल प्रयोग गर्न सक्दैनौँ हैन। 20,000 ठ्याक्कै प्रयोग गर्न नि सक्छौँ र 20,000 भन्दा कम प्रयोग गर्न सक्छौँ, ठीक छ। तर 20,000 भन्दा धेरै र मेटेरियल प्रयोग गर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि यहाँ कति त 4 केजी र 2 केजी भनेपछि 4x प्लस 2y लेसर इक्वल टु भन्नु पर्यो। अब यो साइन खोज्नु पर्यो यार, अब छ कि छैन? हो रहेछ, लेसर इक्वल टु त फेरि कहाँ पाउँछ अब यो? बुझिरहेछ यो? हो यहाँ पाइयो ल, लेसर इक्वल टु यो गेटरको पनि इन्सर्ट गरिदिइहालौँ है, सजिलो हुन्छ। ए यो त चाहिएन ल। लेसर इक्वल टु कति त 20,000 केजी। यो चाहिँ मेटेरियलको केस हो। यो अलि झिलिमिली भयो, फेरि भनिदिनु पर्यो। हजुर अलि झिलिमिली भयो, बुझ्दैन? बुझिएन। त्यसो भए यसो गरिदिनु न, यसको मिनिङ बुझौँ क्या। यसको मिनिङ खास यो एक्स र वाइ लेख्या भएर पनि नबुझ्या होला है। यो ए र बी नै मान्दिउँ है त, ए र बी नै छ नि, प्रडक्ट ए र प्रडक्ट बी नै भनेर मान्दिउँ है त। यो ए को ठाउँमा एक्स, बी को ठाउँमा वाइ माने हो हामीले। प्राय इक्वेसनमा एक्स वाइ हुने भएको कारणले गर्दा एक्स र वाइ माने हो हैन। तर हामीले के गर्छौँ भने कन्सेप्टमा चाहिँ यो हो ल, यसरी बुझौँ। जस्तो लिनियर प्रोग्रामिङ मोडलले चाहिँ के कुरा पत्ता लगाउन कोसिस गर्छ अथवा यो चाहिँ के हो त भनेर बुझ्नु पर्यो भने चाहिँ जस्तो यहाँ यस्तो छ क्या। जस्तो यसले के भन्यो त भन्दाखेरि यो जुन हेल्दी फुड कम्पनी छ नि, यो हेल्दी फुड कम्पनीले 2वटा वस्तु बनाउँछ। एउटाको नाम ए छ, अर्कोको नाम के छ? बी छ, ठीक छ। अब ए र बी दुवैको लागि मेटेरियल पनि प्रयोग गर्नुपर्ने हुन्छ, लेबर पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो त बेसिक रिसोर्सेसको कुरा हो नि हैन, बेसिक रिसोर्सेसको कुरा हो नि। कुनै पनि वस्तु बनाउनको लागि मेटेरियल पनि चाहियो, लेबर पनि त चाहियो नि हैन। तर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने मेटेरियल र लेबर अभाव हुन सक्छ के हैन। मेटेरियल र लेबर लिमिटेड मात्रामा उपलब्ध हुन सक्छ। त्यो भनेको के हो त भन्दाखेरि अभाव भने नि, स्कार्सिटी भने नि। त्यो स्कार्सिटीको मिनिङ के हो त भन्दाखेरि हुँदै नहुनु भन्ने होइन के। जति डिमान्ड छ त्यो भन्दा सप्लाई कम हुनासाथ त्यहाँ स्कार्सिटी हुन्छ, त्यहाँ अभाव हुन्छ। अर्थात् यो हेल्दी फुड कम्पनीले
जति पनि ए र जति पनि बी बनाउन सक्दैन। किन सक्दैन भन्दा यो कम्पनीको लागि अब आउने वर्ष जम्मा 20,000 केजी मेटेरियल मात्र उपलब्ध हुनेछ। यहाँ हेरौँ न, र मेटेरियल जम्मा कति हजार केजी मात्र उपलब्ध हुनेछ? 20,000 केजी मात्र उपलब्ध हुन्छ अरे। अनि डाइरेक्ट लेबर आवर कति छ त? 16,000 DLS मात्र हुन्छ अरे यो। अनि किन यस्तो भयो त? 20,000 केजी भन्दा बढी र मेटेरियल किन प्राप्त हुन सक्दैन त भन्दा यहाँ कारण पनि दिएको छ। ड्यू टु द क्लाइमेट चेन्ज एन्ड पोलिटिकल रिजन कम्पनी एक्सपेक्ट सम सर्ट सप्लाई अफ र मेटेरियल। सर्ट सप्लाई भनेको स्कार्सिटी हो नि, यो लिमिटेड हो नि यो, हैन? सर्ट सप्लाई अफ र मेटेरियल एन्ड लेबर फर द इयर, अर्थात् यो कम्पनीलाई सप्लायरले अब आउने वर्ष 20,000 केजी र मेटेरियल मात्र सप्लाई गर्न सक्छ भन्ने अनुमान भयो क्या यहाँ। र अनि लेबरको क्यापेसिटी भनेको 16,000 DLS मात्र हुने भयो भन्ने भयो। अब यो वर्ष कम्पनीले अब आउने वर्ष कम्पनीले ए र बी बनाउनको लागि मेटेरियल 20,000 केजी अथवा 20,000 केजी भन्दा कम मात्र उपलब्ध युज गर्न सक्ने भयो। त्यस्तै गरी लेबर 16,000 केजी अथवा 16,000 DLS अथवा 16,000 भन्दा कम DLS मात्र युज गर्न सक्ने भयो, हैन? कि त बराबर कि यो भन्दा कम युज गर्न सक्ने भयो, तर यो भन्दा बढी चाहिँ युज गर्न सक्दैन। किनभने उपलब्ध नै 20,000 केजी छ भने 20,000 केजी भन्दा बढी कम्पनीले कसरी युज गर्न सक्छ? सक्दैन नि त। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको रिसोर्स कन्स्ट्रेन्ट भएको केसमा अब कम्पनीले डिसिजन लिनुपर्ने हुन्छ के, हैन? यो 20,000 केजी मेटेरियल प्रयोग गरेर कम्पनीले ए मात्र पनि त बनाउन सक्छ नि, सक्दैन? हैन, 20,000 केजी मेटेरियल प्रयोग गरेर बी मात्र पनि त बनाउन सक्छ नि, हैन? तर हामीले यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि कम्पनीले त ए मात्र होइन बी मात्र होइन, ए र बी दुइटै बनाउनु पर्ने हुन्छ। त्यसो हो भने कम्पनीलाई एउटा समस्या के हुन सक्छ भने यो वर्ष कतिवटा ए बनाउने कतिवटा बी बनाउने भनेर जान्ने अधिकार त हुन्छ नि, हैन? सन्तोषले कुरा बुझिरह्यो भन्न खोजेको कुरा? मैले बुझिरहेको छु सर। हो, सेम मेटेरियल प्रयोग गरेर दुई प्रकारको वस्तु बनाइन्छ के, हैन? मेटेरियल चाहिँ एउटै छ तर दुई प्रकारको वस्तु बनाइन्छ। जस्तो हामीले यसो कुरा गऱ्यौँ भने कुनै पनि कम्पनीलाई हेरौँ न, बजाज कम्पनीले एकै प्रकारको मोटरसाइकल मात्र त मार्केटमा ल्याउँदैन नि, ल्याइरहेको छैन नि, हैन? विभिन्न प्रकारको विभिन्न मोडलको चाहिँ मोटर बाइक मार्केटमा प्रत्येक वर्ष ल्याइरहेको हुन्छ नि, हैन? त्यसो हो भने त्यो कम्पनीले पनि त अब आउने वर्षमा कुन चाहिँ मोडलको बाइक कतिवटा प्रोडक्सन गर्ने भनेर डिसिजन त गर्नु पर्ला नि त, हैन? भने जस्तै यहाँ पनि यो कम्पनीले, हेल्दी फुड कम्पनीले 20,000 केजी मेटेरियल उपलब्ध छ। अब यो मेटेरियल युटिलाइज गरेर कतिवटा ए र कतिवटा बी बनाउने भनेर के गर्नुपर्ने हुन्छ? डिसिजन लिनुपर्ने हुन्छ। अब यसरी डिसिजन लिँदाखेरि प्रॉफिट चाहिँ के हुनुपर्ने भयो नि? फेरि प्रॉफिट चाहिँ के हुनुपर्ने हुन्छ नि? म्याक्सिमम हुनु पर्यो के, है? प्रॉफिट चाहिँ म्याक्सिमम हुनु पर्यो। हुन त ए र बी, हैन? ए बनाउँदै नबनाइकन बी मात्र बनायो भने अथवा बी मात्र नबनाइकन ए मात्र बनाउन नि सक्छ, अथवा ए 2,000 बी 3,000 बनाउन नि सक्छ, अथवा चाहिँ बी 4,000 ए 1,000 बनाउन पनि सकिन्छ, अथवा जति पनि बनाउन सकिन्छ क्या, हैन? तर कति बनाउँदा चाहिँ कम्पनीको प्रॉफिट, ओभरअल प्रॉफिट चाहिँ हाई हुन्छ भनेर पत्ता लगाउने हो क्या हामीले, ठीक छ? त्यसकारण लिनियर प्रोग्रामिङ मोडलले, अन्तमा म एउटै वाक्यमा भन्छु, लिनियर प्रोग्रामिङ मोडलले के कुरालाई सिकाउँछ भने उपलब्ध भएको रिसोर्सेसहरूको अधिकतम प्रयोग गरेर कतिवटा ए र कतिवटा बी बनायो भने कम्पनीको ओभरअल प्रॉफिट हाई हुन्छ भन्ने कुरा पत्ता लगाउँछ। यति कुरा बुझ्ने हो यो लिनियर प्रोग्रामिङ मोडलको केसमा। क्लियर भयो? अब हामीले के पत्ता लगाउन खोजेका हो भने कतिवटा ए र कतिवटा बी बनायो भने कम्पनीको प्रॉफिट धेरै हुन्छ त भनेर हामीले पत्ता लगाउन खोजेको।
है त। ल त्यसको लागि के चाहियो त भन्दाखेरि पहिला कन्ट्रिब्युसन मार्जिन त चाहियो नि त। ल त्यसो भए एउटा सिम्पल टेबल नै तयार गरौँ। हामीलाई चाहिने इन्फर्मेसनलाई एक ठाउँमा राखौँ। ल सबभन्दा पहिला प्रोडक्ट सेन्टर गरौँ है त। ए भन्ने प्रडक्ट छ, बी भन्ने प्रडक्ट छ, ठिक छ। हामीलाई के चाहियो त भन्दाखेरि लिनियर प्रोग्रामिङमा जहिले पनि ध्यान दिनुपर्ने कुरा है, यस्तो किसिमको क्वेसन आउनासाथ हामीलाई सबभन्दा पहिला सिएमआर चाहिन्छ। ए को सिएमआर कति? 5 रुपिस 5 है, रुपिस 5। बी को सिएमआर कति? रुपिस 5। यो कम्पलसरी चाहियो, ठिक छ। त्यसपछि अर्को रिसोर्सेसको कुरा है त। रिसोर्सेसको कुरामा सबभन्दा पहिला र मेटेरियल है त। र मेटेरियल। त्यसपछि अर्को के छ त भन्दाखेरि लेबरको कुरा। र मेटेरियल अर्को नम्बरमा चाहिँ के हो त भन्दाखेरि लेबरको कुरा। अब कम्पनीसँग एभाइलेबल मेटेरियल भने कति? यहाँ दिएको छ 20,000 केजी र 16,000 डिएलएस है त। यो डाइरेक्ट लेबर आवर के 20,000 केजी 16,000 डिएलएस भनेपछि कम्पनीको लागि उपलब्ध भनेको कति त भन्दाखेरि 20,000 केजी र मेटेरियल अनि डाइरेक्ट लेबर आवर चाहिँ कति त 16,000 डिएलएस डाइरेक्ट लेबर आवर। यति प्रयोग छ। अब हामीले के पत्ता लगाउनु पर्ने? एउटा ए बनाउन कति केजी मेटेरियल चाहिन्छ? यहाँ क्वेसनले दिएको छ। यो नदिएको अवस्थामा हामीले आफैले पत्ता लगाउनु पर्छ है। एउटा ए बनाउन कति केजी मेटेरियल चाहिन्छ? 4 केजी भनेपछि हामीले यहाँ यो राख्नु पर्यो, 4 केजी मेटेरियल चाहियो है त एउटा ए बनाउन। एउटा बी बनाउन 2 केजी मेटेरियल चाहियो। क्वेसनले नै दिएको यो 4 केजी र 2 केजी। अनि त्यस्तै गरेर के अरे डाइरेक्ट लेबर आवर पर युनिट कति? 2 डिएलएस र 4 डिएलएस, 2 र 4 भनेपछि एउटा ए बनाउनु पर्यो नि 2 घन्टा लेबरले काम गर्नु पर्यो। अनि त्यस्तै गरेर अर्को कति? 4 घन्टा काम गर्नु पर्यो। यति इन्फर्मेसन हामीले कलेक्सन गर्नुपर्छ। लिनियर प्रोग्रामिङ भन्नासाथ सबभन्दा पहिला यति इन्फर्मेसन चाहिँ जसरी भए पनि हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। र अनि यो केसमा चाहिँ के सजिलो भयो भने यो 4 केजी 2 केजी 2 केजी 4 केजी यो हामीलाई क्वेसनले दियो के, क्वेसनले डाइरेक्ट दियो। त्यस कारणले हामीले यसलाई थप क्याल्कुलेसन गरिरहनु परेन। यो नदिएको कन्डिसनमा चाहिँ क्याल्कुलेसन गर्नुपर्छ यो, ठिक छ। ल यसपछि अब हामीले एउटा मोडलमा एउटा फर्मेटमा जाउँ। अब फर्मेटमा जाँदाखेरि सबभन्दा पहिला अब्जेक्टिभ फङ्सन भनेपछि यसलाई यस्तो लेख्ने चलन छ कि हामीले स्ट्याटिस्टिक्समा पढ्यो होला नि, सिम्प्लेक्स मेथड। म्याक्सिमाइज प्रॉफिट यसलाई हामीले जेडले संकेत गर्छौं। यो भनेको अब 5a प्लस 5b एक्स र वाई नमानिकन यो प्रडक्ट ए प्रडक्ट बी भनेर मान्दै नि भइहाल्यो नि हैन। अब हामीले चाहिँ के पत्ता लगाउने? कतिवटा ए बनाउने र कतिवटा बी बनाउने भनेर पत्ता लगाउने हो के। नम्बर अफ ए अनि नम्बर अफ बी पत्ता लगाउने हो के हामीले चाहिँ। ल त्यसपछि सब्जेक्ट टु
पहिला अब र मेटेरियलको कुरा गरौँ 4A प्लस 2B बुझ्यो यो भने बुझ्यो एउटा A बनाउन 4 केजी मेटेरियल प्रयोग हुन्छ भनेको एउटा B बनाउन 2 केजी मेटेरियल प्रयोग हुन्छ भनेको त्यसकारण 4A प्लस 2B भने यो 4A प्लस 2B आखिर यही त युज हुने हो अनि लेसर इक्वल टु तर 20000 भन्दा बढी हुन पाएन भने लेसर इक्वल टु हो लेसर इक्वल टु हुन्छ जहिले नि यही नै हुन्छ के हो लेसर इक्वल टु भनेको यो लेस देन भनेको चाहिँ यो 20000 भन्दा कम युज गर्न पनि सक्ने भयो हैन 15000 युज गर्छु भने त पाइयो नि त 16000 युज गर्छु भन्न त पाइयो नि अथवा 20000 युज गर्छु भन्न पनि पाइयो के त्यसकारण लेसर इक्वल टु भन्ने भयो है तर 20000 भन्दा बढी प्रयोग गर्न चाहिँ सक्दैन कम्पनीले ठीक छ ल यो चाहिँ के को कुरा भयो त भन्दाखेरि र मेटेरियलको कुरा भयो यो है र मेटेरियलको कुरा भयो यो ठीक छ अब 2A प्लस 4B अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि एउटा A बनाउन 2 घण्टा प्रयोग हुन्छ भने लेबरले 2 घण्टा काम गर्नुपर्छ भनेको हो नि त यो त हैन अनि एउटा B बनाउन 4 घण्टा काम गर्नुपर्छ भनेको अब यो लेसर इक्वल टु कति त 16000 अब यो भनेको चाहिँ के त लेबर भयो फेरि DLS लेबरको कुरा भयो अब हामीले नन नेगेटिभिटीलाई देखाउनु पर्ने हुन्छ नन नेगेटिभिटी भनेको A र B हैन A र B भनेको गेटर इक्वल टु 0 गेटर इक्वल टु 0 यो नन नेगेटिभिटी कन्स्टेन्ट भनेर भन्छ के यो यसको मिनिङ बुझौँ यसको मिनिङ भने के हो त भन्दा यति धेरै मेटेरियल प्रयोग भएर A र B बनाउँदा कि त 0 प्रोडक्सन हुन्छ कि 0 भन्दा धेरै प्रोडक्सन हुन्छ भनेको के माइनस चाहिँ हुँदैन के भन्न खोजेको कुरा बुझ्या हो 20000 केजी मेटेरियल प्रयोग गर्दाखेरि आउटपुट के आउटपुट A र B को प्रोडक्सन कि त 0 हुन्छ भन्न खोजेको 0 हुन्छ को मिनिङ बुझ्या हो कि 0 हुन्छ कि 0 भन्दा माथि हुन्छ भन्नु 0 भन्दा माथि हुन्छ अनि त्यो 0 हुन्छ हुन सक्छ भनेको मिनिङ चाहिँ बुझ्या हो भन्न खोजे 0 उत्पादन हुन सक्छ कि सक्दैन भने 0 उत्पादन हुनुको मतलब के हो भन्न खोजे के त्यो त 0 त उत्पादन बढी होला हो मैले त्यही भने त र मेटेरियल र डाइरेक्ट लेबर किन चाहिएको त त्यही त 20000 केजी मेटेरियल र 16000 लेबरले 16000 घण्टा लेबरले काम गर्दाखेरि 0 उत्पादन हुन सक्छ कि 0 भन्दा माथि हुन सक्छ 0 भन्दा माथि हुन सक्छ भन्ने चाहिँ बुझ्यो तर 0 हुन सक्छ भनेर भन्दा चाहिँ बुझ्दैन के त्यो त्यसको मिनिङ चाहिँ के हो भनेर भन्न खोजे के सिम्पल छ यस्तो हो उत्पादन भएर मात्र भएन बिक्री पनि हुन पर्यो बिक्री हुन योग्य उत्पादन हुनु पर्यो के यदि बिक्री हुन सक्दैन भने त्यस्तो उत्पादनको भ्यालु 0 नै हुन्छ के भन्न खोजेको मतलब के रे के हुन्छ भने के एक्जाम्पल दिउँ अब के चाहिँ एक्जाम्पल दिउँ ल जस्तै यो पाउरोटी भण्डार देखे हे यो रङ्गशालामा कता हो पकाउँछ नि मेसिनमै बनाउँछ नि मेसिनमै बनाउँछ ल एउटा सानो एक्जाम्पलको कुरा गरौँ ल मानौ त्यहाँ त ठुलो चाहिँ मेसिनभित्र अब त्यो बनाउने हो नि त त्यो के अरे पकाउने हो नि त आखिर जे भयो नि इलेक्ट्रिसिटी प्रयोग गरेर पकाउने नै हो नि ल मानौ 2000 केजी पिठो प्रयोग भयो हैन 2000 केजी पिठो त प्रयोग भयो नि
त्यहाँ कति चिनी प्रयोग भएको छ, अन्य मेटेरियलहरू केही युज भयो होला, लेबरले त्यहाँ काम गरिरहेको हुन्छ हैन। त्यति धेरै मेहनत गरेर 2000 केजी पिठोको पाउरोटी बनाउने क्रममा के अरे चाहिँ मेसिनमा राख्दाखेरि हैन, मेसिनमा राखियो। त्यसपछि त्यसको एउटा सर्टेन टाइम होला नि त, यति समयपछि पाक्ने भन्ने होला नि त हैन। त्यो सर्टेन टाइम फिनिस भइसकेपछि त्यसलाई झिकियो। ट्याक्क झिक्दाखेरि चाहिँ बाई चान्स है, त्यो भनेको मिस्टेकली हुने हो, केही कुरामा खराबी भयो भने हुने हो, जुन सधैँ हुँदैन नि त। सबै पाउरोटी डढ्यो के, आवश्यकताभन्दा बढी पाक्यो भनौँ न, डढ्यो। अब त्यो मार्केटमा बिक्री गर्न मिल्छ? बिक्री गर्न सकिएला कि नसकिएला? कुनै पनि राम्रो भएन के, सबै डढ्यो भनौँ न, कुनै पनि राम्रो भएन, सबै डढ्यो, कालो भयो, काम लागेन भनौँ न। हो, काम लागेन क्या, प्रोडक्सन भयो, काम हो, लागेन, प्रोडक्सन भयो, काम लागेन क्या, हो। त्यस्तो अवस्थालाई चाहिँ जिरो प्रोडक्सन भने हो कि यो। जस्तो तरकारी खेती गर्दाखेरि काउली त उत्पादन भयो अथवा गोलभेडा त उत्पादन भयो, तर टिपेर बिक्री गर्नको लागि सर्टेन टाइम बढी त्यसलाई चाहिँ होल्ड गरेर राख्नु पर्यो, त्यसले गर्दाखेरि सबै कुहियो। हो, त्यस्तो कन्डिसनमा चाहिँ जिरो प्रोडक्सन भन्न खोजेको क्या। जुन मार्केटमा सेल्स गर्न सकिँदैन भने त्यो चाहिँ जिरो प्रोडक्सनमा जान्छ क्या, जिरो प्रोडक्सन भनेर हामीले त्यसलाई त्यसरी हामीले त्यो मिनिङबाट चाहिँ यो कुरा भएको हो क्या, यो जिरो अथवा ग्रेटर देन जिरो भनेको कारण यो हो है त। ल, यति भइसकेपछि अब हामीले यो नन नेगेटिभिटीलाई अब हामीले यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्न सक्छौँ हैन। अब इक्वेसनमा कन्भर्ट गर्न सक्छौँ। 4a प्लस 2b इक्वल 20,000, यसलाई चाहिँ हामीले फर्स्ट इक्वेसन मान्न सक्छौँ। त्यसपछि 2a प्लस 4b इक्वल, यसलाई हामीले 16,000 मान्न सक्छौँ, 16,000 मान्न सक्छौँ। ठिक छ। ल, यसरी हामीले यो इक्वेसनमा कन्भर्ट गर्न सकिन्छ है त। ल, यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ भन्ने कुराको गरौँ है त। यो ल, अब म यहाँ आइपुगेँ है त। यो ठिक छ, देख्यो। अब यहाँ आइपुगेँ, यो क्वेसन मैले सल्भ गरिसकेको छु। यहाँ हेरौँ त, कन्भर्सन अफ इनइक्वालिटिज इन इक्वालिटी फर्ममा कन्भर्ट गरियो। 4a प्लस 2b इक्वल 20,000 केजी इक्वेसन यो फर्स्ट भयो। 2a प्लस 4b इक्वल 16,000 DLS यो सेकेन्ड इक्वेसन भयो है त। अब हामीले फिजिबल पोइन्ट अथवा बाउन्ड्री पोइन्ट फाइन्ड आउट गर्नु पर्यो है त। डिटर्मिनेसन अफ बाउन्ड्री पोइन्ट भनियो। अब टेकिङ इक्वेसन आई, ठिक छ, टेकिङ इक्वेसन आई। अब फर्स्ट इक्वेसनको कुरा गर्नु पर्यो। इफ ए इक्वल 0, अब यहाँ ए को भ्यालु 0 राख्ने हो भने के हुन्छ त भनेर हेरौँ है त। इफ ए इक्वल 0, ए को भ्यालु 0 राख्यो भने 4 इन्टु 0 0 हो। 2b इक्वल कति हुने भयो? 20,000 केजी हुने भयो। 2 ले डिभाइड गर्यो कति हुन्छ? b को भ्यालु कति हुन्छ? 10,000 हुन्छ। भनेपछि b को भ्यालु कति भयो? 10,000 भयो। भनेपछि 0, 10,000 यो पोइन्ट यसरी पत्ता लगाउनु पर्यो। क्लियर भएको छ यहाँ? अनि यो पोइन्ट राख्दाखेरि एउटा कुरा चाहिँ विचार गर्नुपर्छ नि। यो पोइन्ट राख्दाखेरि जहिले पनि x लाई अगाडि राख्नुपर्छ। के अरे यसरी पोइन्ट राख्दाखेरि x लाई राखेर अनि त्यसपछि बल्ल y लाई राख्ने हो। अब यहाँ चाहिँ सबभन्दा पहिला अब x र y त छैन, यहाँ a र b छ। त्यसकारण सबभन्दा पहिला a को भ्यालु राख्ने अनि त्यसपछि बल्ल b को भ्यालु राख्ने। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ है। ल, अब इफ a इक्वल 0, b इक्वल कति हुन्छ? 10,000। भनेपछि 0, 10,000। यो 0 भनेको a को भ्यालु, 10,000 भनेको b को भ्यालु। यसरी बुझ्नु पर्यो, ठिक छ। अनि इफ
b इक्वल 0। अब b को भ्यालु 0 राख्नु पर्यो। फर्स्ट इक्वेसनलाई हेरौँ है। b को भ्यालु 0 राख्यो भने अब के हुने भयो त भन्दाखेरि 2 × 0 0 भइहाल्यो। 4 ले 20,000 ले डिभाइड गऱ्यो भने कति आउने भयो 5,000 हैन 5,000 आउने भयो भनेपछि त फेरि यहाँ 0,5000 यसरी राख्ला नि फेरि हैन 0 to 5,000 राख्ला नि। त्यसो होइन, सबभन्दा पहिला a को भ्यालु राख्नु पर्यो 5,000, 0 यसरी राख्नु पर्यो भनेपछि फर्स्ट इक्वेसन यसरी क्लियर भयो। फर्स्ट इक्वेसनको बाउन्ड्री पोइन्ट पत्ता लगाइयो। ठीक छ, सन्तोष बुझ्या हो यो? अरू साथीहरूले नि बुझ्या होला नि है। ल अब सेकेन्ड इक्वेसनमा है, अब a को भ्यालु 0 राख्ने हो नि टेकिङ इक्वेसन 2 मा इफ a इक्वल 0, a इक्वल 0 हुने हो भने यो 0 भइहाल्यो। अब 4 ले 16,000 लाई डिभाइड गर्नु कति आयो 4,000 भनेपछि 0 to 4,000 यो भयो है। अनि त्यसपछि गएर अब इफ b इक्वल 0, b को भ्यालु 0 राख्ने हो भने यहाँ b को भ्यालु 0 राखिदिने हो नि 2 ले 16,000 लाई डिभाइड गरौँ कति आउँछ 8,000 भनेपछि a को भ्यालु पहिला राख्नु पर्यो है त। अनि 8 to कति 0 भनेपछि यसरी दुईवटा इक्वेसनबाट हामीले बाउन्ड्री पोइन्ट फाइन्ड आउट गर्नु पर्यो हैन। यसरी बाउन्ड्री पोइन्ट फाइन्ड आउट गरिसकेपछि अब यसलाई केमा देखाउनु पर्यो ग्राफमा देखाउनु पर्यो। यो ग्राफमा देखाउनु पर्यो। अब यो ग्राफ बनाउन अप्ठ्यारो हुन्छ, त्यही भएर यहाँ उपलब्ध भएको के अरे रेडिमेड ग्राफ छ यहाँ। अब त्यो बाउन्ड्री पोइन्टलाई यहाँ राख्न सकिन्छ कि सकिन्न? सजिलो छ। अब यहाँ कति छ 4,000, 8,000, 5,000 र 10,000 भनेपछि अब 2 4 6 गर्दै हो नि भइहाल्छ। म्याक्सिमम कति हो त 10,000 छ हैन, मिनिमम कति 4,000 भनेपछि 2 4 6 8 को दरले यसरी गर्यो भने भइहाल्छ। भनेपछि अब OX एक्सिस र अनि OY एक्सिस यसरी आयो हैन। अनि 2,000, 4,000, 6,000, 8,000, 10,000 को दरले यो जुन एउटा स्केल तयार गरियो, यता पनि 2 4 6 8 10 को दरले स्केल तयार गरियो हैन। अब यो x भन्ने ठाउँमा चाहिँ a र अनि y भन्ने ठाउँमा चाहिँ b। हाम्रो त यहाँ फेरि x र y नभइकन के छ a र b छ नि त हैन। त्यस्तो छ। त्यसकारणले गर्दाखेरि अब यो y भएको ठाउँमा चाहिँ हामीले के बुझ्नु पर्यो b भनेर बुझ्नु पर्यो। त्यही भएर यो यस्तो छ के इक्वेसनमा सामान्यतः x र y युज हुन्छ हैन। अब हामीले चाहिँ यहाँ के बुझ्दिनु पर्यो भन्दाखेरि यहाँ एउटा यसलाई छुट्टै के बुझ्दिनु पर्यो भने a भनेको चाहिँ के हो त a भनेको चाहिँ x हो, x हो। कहाँ पुग्यो होला। अनि b भनेको चाहिँ फेरि के हो त y हो। हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ है। a भनेको x, b भनेको y। ल यो y यहाँ जुन छ यो चाहिँ के त b, यहाँ जुन x छ यो चाहिँ के त a भनेपछि अब हामीले यो प्लटिङलाई राख्नु पर्यो। जस्तो इफ a इक्वल 0 यसलाई हामीले देखाउनु पर्यो हैन। a 0 छ भने b कति हुन्छ 10,000 भनेपछि अब यहाँ यस्तो भयो। यो 0 भनेपछि a चाहिँ 0 भनेपछि b चाहिँ कति 10,000 भनेपछि यहाँनिर पोइन्ट लगाउनु पर्यो। यहाँनिर पोइन्ट लगाउनु पर्यो फर्स्टलाई। ल फर्स्ट बाउन्ड्री पोइन्टलाई हामीले त्यसरी देखाउनु पर्यो। अब सेकेन्डमा चाहिँ अब b चाहिँ कति 5,000 छ भने a चाहिँ कति त 0 भनेपछि b 5,000 भनेपछि अब यता जानु पर्यो यसरी 2 4 अनि 4 र 6 को बीचमा कति 5 भनेपछि b चाहिँ 5,000 भनेपछि यहाँ लो र अनि a चाहिँ कति त सरी a चाहिँ 5,000, a चाहिँ 5,000 भनेपछि यहाँ 5,000 मा गएर पोइन्ट लगाउनु पर्यो। b चाहिँ 0 भनेपछि यसैमा हुने भयो भनेपछि अब यो पोइन्ट र यो पोइन्ट चाहिँ के गरिदिनु पर्यो जोड्न पर्यो यसरी। यो चाहिँ पहिलो इक्वेसनको कुरा भयो। यो कुरा बुझ्या हो। अनि त्यसपछि दोस्रो इक्वेसनमा जाउँ। दोस्रो इक्वेसनमा जाउँ a 0 हुँदा b चाहिँ कति छ 4,000 छ। त्यसकारणले गर्दाखेरि a 0 हुँदा b 4,000 छ। यहाँनिर चिन्ह लगाइयो है त, यहाँनिर चिन्ह लगाइयो। अनि त्यसपछि सेकेन्ड पोइन्ट भनेको a 8,000 हुँदा b चाहिँ कति छ 0
भनेपछि अब यो 0 बाट यहाँ 8000 मा पुग्यो। यो 8000 हुँदा बी चाहिँ 0 भनेपछि यहाँ चिन्ह लगाइयो भनेपछि यो दुईटा पोइन्ट यसरी के गर्नु पर्यो, जोड्न पर्यो। यो दुईटा पोइन्ट यसरी जोड्न पर्यो भनेपछि अब फिजिबल रिजन पत्ता लगाउनु पर्यो। अब फिजिबल रिजन भने चाहिँ के हो त भन्दाखेरि 0 ओरिजिनमा जुन रहेका पोइन्टहरु हेर्नु पर्यो। अब यसले यो एउटा पोइन्ट छ, यसलाई हामीले ए भनियो। जुन यो क्रस भएको पोइन्ट छ यसलाई हामीले बी भनियो र अनि त्यसपछि यहाँनिर यो पोइन्ट के छ, सी भनियो हैन। यसलाई सी भनियो। यसलाई खासमा एबीसी नभनिकन पीक्यूआर भन्ने भए बेस्ट हुन्थ्यो है, किनभने यहाँ एबीसी भनेर भन्दाखेरि हाम्रो यहाँ भेरिएबल पनि के छ, ए र बी छ नि, प्रडक्ट नेम पनि के छ, ए र बी छ नि त। त्यसकारणले गर्दा यसलाई पीक्यूआर भन्ने भए अलि इजी हुन्थ्यो है त। भनेपछि अब यसलाई हामीले लेख्दाखेरि पीक्यूआर लेख्न पनि सक्छौं है। त्यहाँ पीक्यूआर भनेर हामीले यसलाई लेख्न पनि सक्छौं। भनेपछि अब ए को यो जुन यहाँ अब एबीसी लेखियो ठिकै छ। यो यसको भ्यालु थाहा भयो। यसको भ्यालु भनेको 04000 भयो हैन, 04000 भयो। अनि यसको भ्यालु पनि थाहा भयो। यसको भ्यालु भनेको 5000 भयो। अब यसको भ्यालु त 00 भइहाल्यो हैन, तर बी को भ्यालु त थाहा भएन नि त हैन। बी को भ्यालु थाहा नहुन साथ अब बी को भ्यालु पत्ता लगाउनको लागि के गर्नु पर्यो त भन्दा इक्वेसन सल्भ गर्नु पर्यो। यो जुन दुईटा इक्वेसन छ नि यो सल्भ गर्नु पर्यो है त। अब यो सल्भ गर्दाखेरि सल्भिङ द इक्वेसन आई एन्ड आई विथ मल्टिप्लाइङ बाइ 2 इक्वेसन मल्टिप्लाइङ बाइ 2 इन इक्वेसन 2 भनेको छ। अब यो के रे चाहिँ यस्तो नगरिकन यो के रे इक्वेसन सल्भ गर्दाखेरि ए र बी को सजिलै भ्यालु पत्ता लगाउन सकिन्छ। यो जसरी सजिलो हुन्छ त्यसरी नै इक्वेसन सल्भ गरौँ है। यो आफ्नो तरिका हुन्छ। पहिला ए को भ्यालु पत्ता लगाएर अनि ए को भ्यालु चाहिँ यो इक्वेसन 2 मा राखेर अनि त्यसपछि सजिलै बी को भ्यालु पत्ता लगाउन नि सक्छौं। जसरी सजिलो हुन्छ त्यसरी नै इक्वेसन सल्भ गरौँ र अनि ए र बी को भ्यालु पत्ता लगाऊ। बी को भ्यालु कति आयो, 2000 आयो। ए को भ्यालु कति, 4000 आयो। अब यसरी पत्ता लगाइसकेपछि अब पोइन्ट, अब म्याक्सिमाइज प्रॉफिट को लागि चाहिँ पोइन्ट युनिट अफ ए युनिट अफ बी र म्याक्सिमम प्रॉफिट, यो म्याक्सिमाइज प्रॉफिट भनेको हो 5a + 5b भनेपछि अब यो जुन 0 पोइन्ट भने नि, 0 पोइन्ट भनेको यो पोइन्टलाई भनेको यो फिजिबल रिजन है। फिजिबल रिजनमा ओ ए बी सी यस्तो भयो। यहाँ 0 छ नि यो ओरिजिन, यसमा ए को भ्यालु पनि 0, बी को भ्यालु पनि 0। त्यसकारणले गर्दाखेरि पोइन्ट 0 मा युनिट अफ ए पनि 0, युनिट अफ बी पनि 0, प्रॉफिट पनि के त 0। अब यो सकिहाल्यो। अब ए को पोइन्टमा यो जुन पोइन्ट ए लगाइयो नि हो, यो पोइन्टमा चाहिँ के छ त भन्दाखेरि 0 to 4000 भनेको ए 0 प्रोडक्सन यहाँ हेरौँ है, अनि बी चाहिँ कति त 4000 भनेपछि अब यो अब्जेक्टिभ फंक्सनमा राख्दाखेरि 5 * 0 0 भइहाल्यो। अनि 5 * कति 4 गर्दा कति हुने भयो, 20000 भयो। भनेपछि प्रॉफिट 20000 हुने भयो। यो पोइन्टमा प्रॉफिट 20000 हुने भयो। अनि बी मा है यो ए र बी ए बी सी राखेर झ्याउ भयो के यो बुझ्या छ यो? बुझ्याछ सर त्यो त हो। यो एबीसी नराखौं। यो एबीसी राख्दाखेरि यहाँ सबै प्रडक्टको नाम पनि ए र बी भयो। त्यसकारणले कुन चाहिँ ए कुन चाहिँ बी भन्ने भयो के। त्यसकारण यसलाई पीक्यूआर भनेर राख्दिने के, पीक्यूआर एमएनओपी त्यस्तो राख्दिन, नभए क ख ग राख्दिने हुन्छ, केही फरकै पर्दैन त्यो हैन। यो क यो ख यो ग यसरी राख्दै पनि हुन्छ के। फरक राख्यो भने हामीलाई सजिलो भयो नि त, अथवा एक्स वाइ जेड राखे पनि हुन्छ। त्यसो भयो भने सजिलो हुन्छ त्यो है त। भनेपछि बी भन्ने पोइन्टमा चाहिँ यो बी भन्ने पोइन्टमा चाहिँ अब यो फेरि कस्तो भयो भने पोइन्टको नामै बी भयो। अनि यसको भ्यालु पनि के छ भने अब ए र बी को भ्यालु के। अब यो बी सर यो ग्राफ के एसेन्शियल हो, ग्राफ नबनाए त पनि त हुँदो रहेछ नि हुन त हैन। यो त्यही त यो बनाउने चलन छ के। यो हुन त यो हैन बनाउनु पर्ने भएछ बनाउनु पर्यो हैन। ग्राफ नभए नि इक्वेसन त सल्भ हुन्छ नि त। हुन्छ इक्वेसन सल्भ हुन्छ। अनि यो पोइन्ट नि पत्ता लगाउनु पर्छ क्या। यो जुन ए बी यो जुन छ नि यो पोइन्ट फिजिबल रिजन पत्ता लगाउनु पर्यो क्या। फिजिबल रिजन पत्ता लगाउनको लागि नि ग्राफ प्रयोग गर्नुपर्छ, नत्र भने त यो पोइन्ट नभइकन यो पोइन्ट पनि त हुन सक्छ नि, हुन सक्छ सक्दैन
यो पोइन्ट पनि हुनसक्छ नि। भन्न खोजेको मतलब यो मध्ये कुन चाहिँ पोइन्टहरू फिजिबल रिजन हो भन्ने कुरा त थाहा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि ग्राफबाट यसरी पत्ता लगाउनु पर्यो यसलाई। ठिक छ ल। यसरी चाहिँ गरिसकेपछि अन्तमा कति 4वटा कम्बिनेसन भयो होइन। 4वटा कम्बिनेसन मध्ये तेस्रो कम्बिनेसनमा चाहिँ प्रॉफिट 30,000 आछ भनेपछि अब हामीले के भन्नु पर्यो त भन्दा ए चाहिँ 4,000 वटा बनाउन सकिँदो रहेछ, बी चाहिँ 2,000 वटा बनायो भने कम्पनीले अधिकतम नाफा 30,000 कमाउँदो रहेछ। यसरी हामीले यो पत्ता लगाउन सक्छौँ। यति नै हो यो एलपी मोडलको। एकै मिनेट है, हेरी यो पोइन्ट र युनिट यो सारी लेस देन 1 मिनट भनेको छ। लास्ट वान रिजोइन हुने हो। हुन्छ के अरे यसमा छलफल गरौँ है। यो चाहिँ के गर्न पाइएन भने यो ग्राफ बनाउन अब यो यहाँ ज्याउ हुने भयो क्या, त्यही भएर यो रेडिमेड ग्राफ प्रयोग गरेको हो यो। होइन ठिक छ सर, हो ठिक छ। बरु यो तलको चाहिँ उ त आफै निकालौँला, त्यो इक्वेसनहरू त आफै क्याल्कुलेसन गरौँला। तलको चाहिँ लेखिहाल्नु पर्यो। ए हुन्छ, यो पोइन्ट राखेको बुझिया नि है। हजुर हो यो पोइन्टहरू राखेको बुझिया छ नि, त्यो भएपछि भइहाल्यो। यसलाई क्या यो यसलाई चाहिँ पी अनि यसलाई चाहिँ क्यू होइन, यसलाई आर हो। यस्तो किसिमले दियो भने अब दोहोरिएन नि त होइन। यो ए र बी छुट्टै भयो नि त, यस्तो भयो नि सजिलो हुन्थ्यो भनेको। अब यही नै हो यो। अब यो 4वटा कम्बिनेसन मध्ये कुन चाहिँ कम्बिनेसनमा प्रॉफिट हाई छ भनेर हेर्न पर्यो क्या। अब 4वटा कम्बिनेसनमा प्रॉफिट हाई भएको भनेको तेस्रो कम्बिनेसन भनेको क्यूमा के छ त प्रॉफिट 30,000 आयो क्या। तसर्थ 30,000 प्रॉफिट कस्तो कम्बिनेसनमा आयो त भन्दाखेरि ए 4,000 वटा बनाउँदा र बी चाहिँ कति त 2,000 वटा बनाउँदा कम्पनीलाई अधिकतम प्रॉफिट कति हुँदो रहेछ 30,000 हुँदो रहेछ भनेर यसरी चाहिँ बुझ्नु पर्यो क्या। अब क्लियर भयो होला थ्योरी र यो जुन प्र्याक्टिकललाई म्याच गर्दाखेरि क्लियर भयो। अब अघि नै मैले भनेको थिएँ नि 20,000 केजी मेटेरियल र 16,000 लेबर आवर प्रयोग गरेर ए चाहिँ 4,000 वटा बनायो भने र बी 2,000 वटा बनायो भने कम्पनीको प्रॉफिट के हुँदो रहेछ अधिकतम ₹30,000 हेर त 30,000 हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। तसर्थ लास्टमा हामीले डिसिजन दिने हो। अन द बेसिस अफ एबभ क्यालकुलेसन द कम्पनी सुड प्रड्युस 4,000 युनिट्स अफ प्रडक्ट ए एन्ड 2,000 युनिट्स अफ प्रडक्ट बी टु म्याक्सिमाइज द प्रॉफिट भनेर हामीले यसरी डिसिजन दिने, टु म्याक्सिमाइज द प्रॉफिट। क्लियर भयो? भयो सर। ल त्यसो भए अब हामीले यसरी एलपी मोडल युज गरेर एउटा प्रोडक्सन म्यानेजरलाई कुनै पनि प्रडक्ट कतिवटा बनाउँदाखेरि नाफा धेरै हुन्छ भनेर हामीले डिसिजन दिन सक्ने रहेछौँ के है। सल्लाह सुझाव सजेसन भनौँ न, डिसिजन भन्दा नि एउटा सजेसन दिन सक्ने रहेछौँ है त। सजेसन दिन त पाइयो नि त। अब तिमीले 4,000 वटा ए बनाऊ, 2,000 वटा बी बनायो भने कम्पनीको प्रॉफिट
धेरै हुन्छ भनेर हामीले सजेसन दिन त सक्यौँ नि त हैन। अब यो भइहाल्यो, यो चाहिँ के हो त भन्दा रिसोर्स कन्स्ट्रेन्टको कुरा भयो। तर अब हामीले यहाँ थप अर्को कुरा बुझ्ने प्रयास गरौँ। क्वेसनमा बुझ्ने प्रयास गरौँ। हामीले फर्स्टमा के पत्ता लगायौँ त भन्दाखेरि ओभरअल कम्पनी बिइपी 34,000 युनिट पत्ता लगायौँ। अर्थात् हामीले यो भनेको के हो त भन्दाखेरि यो कम्पनीले भनेको यहाँ यो हेल्दी फुड कम्पनी छ नि, यो हेल्दी फुड कम्पनीले मिनिमम पनि 34,000 युनिट बिक्री गर्नुपर्छ भनेर हामीले चाहिँ के त भन्दाखेरि पत्ता लगायौँ। यहाँ है 34,000 युनिट बिक्री गर्नुपर्छ, त्यसो भयो भने कम्पनीलाई लस हुँदैन भनेर हामीले पत्ता लगायौँ। यो त मिनिमम सेल्स युनिट हो नि त, यो त 34,000 युनिट भने त जसरी पनि बिक्री गर्नै पर्ने बिक्री परिमाण हो नि त यो त हैन। त्यसो हो भने अब हामीले 34,000 युनिट त ओभरअल बिइपी भयो। त्यसो भए प्रडक्ट वाइज बिइपीलाई हेरौँ न। प्रडक्ट ए चाहिँ कतिवटा बिक्री गर्नुपर्ने रहेछ 13,600 युनिट। प्रडक्ट बी चाहिँ कतिवटा बिक्री गर्नुपर्ने रहेछ 20,400 युनिट बिक्री गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्यो है। अब प्रश्न के आउँछ त भन्दाखेरि कहिलेकाहीँ यसो कसैले फुर्ती लाउँछ नि, याद छ? बाजी थाप्छ नि कसैले। कस्तो बाजी भन्दा कसैले म 10वटा अन्डा पानी नै नखाइकन रेगुलर म बटाबट खाइदिन्छु भन्छ नि। सक्छ होला हैन। अब उसले सक्छु भनेर भन्छ क्या, सक्छु भनेर भन्छ, भन्नु अलग कुरा हो क्या। तर उसले सक्छ कि सक्दैन डाउट त हुन्छ नि त। कसैले म चाहिँ दौडेर 30 मिनेटमा गोरखकाली मन्दिर पुग्छु बजारबाट के, 30 मिनेटमा म हिँडेर दौडेर जेसुकै होस् कुनै भेहिकल युज नगरिकन भनौँ न यो उकालो 30 मिनेटमा म दरबार पुगिदिन्छु भनेर गफ लगायो भने अब लाउन चाहिँ पाइयो, तर पुग्छ कि पुग्दैन भनेर डाउट गर्न त पाइन्छ नि त। उसले गफ लगाउन नि पाउँछ, भन्न नि पाउँछ, तर हामीले त्यो 100% नै स्योर हो त भनेर हामीले मान्नुपर्छ भन्ने त छैन नि, छ त? अथवा 100% नै उसले भने जस्तै हुन्छ त भन्ने प्रश्न आयो भने त्यहाँ त डाउट हुन्छ नि त, प्रोबेबिलिटीको कुरा आउँछ नि त। कसैले म 3 घण्टामा मोटर बाइकमा चाहिँ काठमाडौँ पुग्छु भनेर फुर्ती लाउन सक्छ नि हैन। तर 3 घण्टामै पुग्न सक्छ भन्ने त कुनै ग्यारेन्टी त छैन नि त। 3 घण्टाभन्दा बढी समय पनि लाग्न सक्छ, 3 घण्टाभन्दा कम समय लाग्न पनि सक्छ हैन। ठ्याक्कै 3 घण्टामा पुग्न पनि सक्छ, चान्सेस त जति पनि हुन्छ नि हो। त्यस कारणले गर्दाखेरि जहाँ डाउटको कुरा आउँछ नि त्यसलाई के भनियो त भन्दा केस अफ अनसर्टिनिटीको कुरा भनियो के। कुनै पनि कुरा निश्चित हुँदैन भने हैन, फ्युचरमा के हुन्छ के फ्युचरमा हुने इभेन्ट भनेको हामीले सोचे जस्तै हुन्छ भन्ने छैन के, फरक हुन पनि सक्छ नि हैन। कोभिडले चाहिँ यसरी वर्ष दिनसम्म धन्दै यस्तो प्रभाव पार्छ भनेर त कसैले सोचेको त थिएन नि त। चाइनामा सुरुमा आउँदाखेरि हैन, नेपालमा पनि यस्तो होला भनेर मान्छेले कमै आकलन गरेको थियो नि त, तर पछि भयो त हैन है। त्यस कारणले गर्दाखेरि यहाँ के हो त भन्दाखेरि 13,600 युनिट 13,600 युनिट बिक्री गर्नुपर्छ अथवा बिक्री गर्न सकिन्छ भन्ने कुरा गर्यो के, बिक्री गर्नुपर्छ भन्ने कुरा गर्यो। तर 13,600 युनिट नै बिक्री हुन्छ भन्ने कुनै ग्यारेन्टी छ त छैन नि त। त्यसो भए अब प्रोबेबिलिटीको कुरा आयो के, 13,600 युनिटभन्दा बढी बिक्री हुन सक्ने चान्सेस कति, ल्याएर प्रोबेबिलिटी पत्ता लगाउनु पर्यो। 13,600 युनिटभन्दा कम बिक्री हुन सक्ने चान्सेस कति हैन, अथवा ठ्याक्कै 13,600 युनिट नै बिक्री हुन सक्ने चान्सेस कति भनेर यसरी पत्ता लगाउन सकिन्छ। अब यहाँबाट पत्ता लगाउनु पर्ने हुन्छ क्या, कसैले डाउट गर्यो भने पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो प्रोडक्सन म्यानेजरलाई हामीले सजेसन दियौँ, के सजेसन दियौँ भने प्रडक्ट बी चाहिँ 20,400 युनिट बिक्री गर्नुपर्छ भनेर भनिदियौँ हामीले। तर उसले डाउट गर्यो 20,400 युनिट नै बिक्री हुन सक्ने चान्सेस कति त
हैन, अथवा 20,400 युनिटभन्दा बढी बिक्री हुन सक्ने चान्सेस कति, अथवा 20,400 भन्दा कम बिक्री हुन सक्ने चान्सेस कति भनेर चाहिँ हामीलाई त्यसरी चाहिँ एउटा प्रोबेबिलिटीको कुरा सोध्यो भने अब त्यसको पनि त हामीले जवाफ दिनु पर्यो नि त। भनेपछि अब हामीलाई थर्ड क्वेसन सोध्या त्यही नै हो। ए प्रोबेबिलिटी अफ सेल्स बिङ एटलिस्ट बीईपी फर ए, हेर त एटलिस्ट बीईपी फर ए भनेको प्रडक्ट ए हैन, प्रडक्ट ए को बीईपी 13,600 हैन, कम्तीमा 13,600 युनिट हुन सक्ने चान्सेस कति भनेर सोधे हो क्या यो। यसको एन्सर दिनु पर्यो। अनि त्यस्तै गरेर अर्को के त एटमोस्ट बीईपी फर बी। एटमोस्ट भने के, बढीमा भने नि हैन, बी को बीईपी 20,400 बढीमा 20,400 हुन सक्ने चान्सेस कति भनेर सोधे हो नि। त्यो भनेको एटमोस्ट भनेको लेस देन 20,400 युनिट, यसरी बुझ्नु पर्यो। बढीमा 20,400 युनिट हुन सक्ने चान्सेस कति भनेर सोध्यो क्या है। भनेपछि एटलिस्ट भनेर माथि चाहिँ एटलिस्ट सोध्यो 13,600 युनिट, एटलिस्ट 13,600 युनिट, यसको जुन चान्सेस प्रोबेबिलिटी सोध्यो भने अर्को चाहिँ के त भन्दा बी प्रडक्टको लागि चाहिँ एटमोस्ट भनेको लेस देन 20,400 युनिट, 20,400 युनिट भन्दा कम हुन सक्ने चान्सेस कति भनेर सोधेको क्या। भनेपछि अब यो क्वेसन हामीलाई सोधेको छ भनेपछि अब यसको एन्सर चाहिँ हामीले दिनुपर्ने हुन्छ। यसैलाई भन्छ केस अफ अनसर्टेनिटी। ठिक छ। अब यसको लागि हामीलाई यहाँ इन्फर्मेसन दिएको छ, सेल्स युनिट दिएको छ, यसरी दिएको छ, प्रोबेबिलिटी दिएको छ, यसबाट हामीले मिन निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। ठिक छ। मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो अनि त्यसपछि नर्मल डिस्ट्रिब्युसनको फिगर बनाएर अनि प्रोबेबिलिटी पत्ता लगाउनु पर्ने हुन्छ। ए र बी दुईटैको एउटै प्रोसेस हो है त। त्यसो हो भने अब यहाँ गरिसकेको छ, यो तरिकाले जान पर्यो। यो चाहिँ प्रडक्ट ए को केस हो, यो सेल्स इन युनिट प्रडक्ट ए को केस हो। यो हामीलाई यसरी सेल्स युनिट दिएको छ अनि प्रोबेबिलिटी यो क्वेसनले नै दिएको हो। सेल्स युनिट र प्रोबेबिलिटी मल्टिप्लाई गरेपछि यो सेल्स युनिटलाई एक्स ले सिम्बोलाइज गरिएको छ र एक्स र पी मल्टिप्लाई गरेर जोड्दैछ समेसन एक्सपी आउँछ। कति आयो 40,000 आयो। यसलाई चाहिँ हामीले एक्सपेक्टेड सेल्स भनियो। एक्सपेक्टेड सेल्स एक्स बार इक्वल समेसन एक्सपी इक्वल 40,000 युनिट। यसरी हामीले यो क्याल्कुलेसन गर्यौँ यो है त। अनि त्यसपछि अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने भनेको चाहिँ एक्स माइनस एक्स बार हैन, एक्स माइनस एक्स बार को होल स्क्वायर इन्टु पी गर्नु पर्यो हैन। अब यहाँ एक्स माइनस एक्स बार गरिएको छ है। अब यसले चाहिँ के गर्यो भने यो अलिकता टेबल यो यही टेबलबाट बुझ्छ कि अर्को टेबल बनाइदिउँ? मैले भनेको बुझे हैन? यही टेबलबाटै बुझिन्छ नि हैन? यो फर्मुला युज गरौँ है। यो फर्मुला युज गरौँ। म यहाँ टेन्टेटिभ कुरा मात्र बुझाइदिन्छु अनि त्यसपछि आफूले प्र्याक्टिस गरौँ, भइहाल्छ है त। यसलाई लामो समय नलिउँ, अब भइहाल्छ यो। ल एक्स माइनस एक्स बारको होल स्क्वायर इन्टु पी गरेर हामीले चाहिँ यो के निकाल्न सक्छौँ भने स्ट्यान्डर्ड डेभिएसन, यो भेरिएन्स भयो। अनि यसलाई स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ अन्डर रुट गर्नु पर्यो। अन्डर रुट गर्ने अनि जति कमन ल्याएको छ त्यसले मल्टिप्लाई गरेर लास्टमा एन्सर दिने। भनेपछि स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति आयो नि 10,954 आयो यो है त। एक्सपेक्टेड सेल्स चाहिँ 40,000 युनिट र अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 10,954 आयो। यसरी प्राप्त भइसकेपछि होइन यो 1000 चाहिँ कमन ल्यायो क्या, यो 3टा 0 कमन ल्यायो नि, त्यही नै हो। त्यो कमन लिएको कुरा हो। त्यसका यो चार्ट त्यति गतिलो छैन। यो यहाँ कमन नलिकन गरेको छ अनि यहाँ फेरि कमन लिएर अनि यहाँ गरेको छ। यो हामीले स्ट्याटिस्टिक्समा पढ्थ्यौँ क्या, त्यस कारणले गर्दाखेरि यो त्यस्तो अप्ठ्यारो छैन भन्ने मलाई लाग्यो।
ल अनि यसरी बी को पनि हामीले यसरी नै एक्सपेक्टेड सेल्स एक्स बार र अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ है त। यसरी निकालिसकेपछि अनि के गर्नु पर्यो त भन्दाखेरि व्हेन एएक्स इक्वल्स 13,600 युनिट जुन छ नि यो भने चाहिँ यो हो क्या, अघि हामीले निकालेको थियौँ नि बिपी, अघि हामीले बिपी कहाँ हो यो 13,600 युनिट, यसलाई चाहिँ एक्स मान्यो अनि त्यो अघिको एक्सपेक्टेड यो तीनटा, ल यसलाई यहीँ गरिदिउँ न। ल प्रडक्ट ए को केसमा है त, प्रडक्ट ए को केसमा चाहिँ एक्स भनेको चाहिँ कति त 13,600 युनिट्स आयो अनि एक्स बार, अब एक्स बार कसरी लेख्ने यो बेकारमा है, त्यही भएर कतिपय अवस्थामा त यो के भन्छ भने बोर्ड नै ठिक हो के। ल ठिकै छ, ल कि कपी पेस्ट गर्नु पर्यो नभएदेखि ल यही नै भयो। ल जेड इक्वल एक्स माइनस एक्स बार अपन स्ट्यान्डर्ड डेभिएसन, यसले अब S1 युज सिम्बल युज गरेको छ, नभए यस्तो सिम्बल युज गरे नि हुन्छ, केही फरक परेन। यसरी एक्स माइनस एक्स बारको एक्स बार अपन स्ट्यान्डर्ड डेभिएसन 13,600 हामीले ए प्रडक्टको बिपी भइहाल्यो 40,000 अनि एक्सपेक्टेड सेल्स अनि यो स्ट्यान्डर्ड डेभिएसन, यति गर्दा भ्यालु कति आयो माइनस 2.410 आयो, 2.41। यसलाई चाहिँ कति अनि 2 सम्म राख्दाखेरि बेस्ट हुन्छ है, यतिसँग त्यो 0 राखिरहनु पर्दैन, यसलाई चाहिँ फिक्स 2 गर्दै पनि हुन्छ, यसो गर्दाखेरि टेबल हेर्न सजिलो हुन्छ। अनि अब यसको भ्यालु पत्ता लगाउनु पर्यो हैन, यसको भ्यालु पत्ता लगाउनु पर्यो र भ्यालु पत्ता लगाउँदाखेरि जेड टेबल हेर्नु पर्यो, जेड टेबल हेर्न सक्छ नि सकिएला। जेड टेबल हेर्ने, जेड टेबल हेर्दाखेरि 49 यो 40 नभइकन 20 हुन्छ जस्तो लाग्छ, मैले हेरेको थिएँ 0.4920 है, यति भ्यालु आउँछ। अनि अब क्वेसनले के सोध्या हो भने द प्रोबेबिलिटी अफ सेल्स बिङ एटलिस्ट ब्रेक इभन पोइन्ट फर ए एट लिस्ट भनेर सोध्या हो नि, कम्तीमा यति भनेपछि बढीमा कति हुन्छ त भन्ने हो क्या हैन। एटलिस्ट भनिसकेपछि कम्तीमा के अरे चाहिँ यो 13,600 बिपी जुन छ नि त्यो भनेपछि यसको रिजन चाहिँ यतातिर लैजानु पर्यो क्या, यो एटलिस्ट भनेपछि लानु पर्यो। अनि यसको भाग चाहिँ कति 0.5, यो चित्र हेर है, यो चित्र हेरेर यो जुन आदि 0.5 0.5 हो क्या, 50-50 चान्सेस हुन्छ क्या यहाँ भनेपछि यो यसको भ्यालु चाहिँ कति हुन्छ 0.5 हुन्छ, यसको भ्यालु चाहिँ हामीले 49.2 हुन्छ भनेपछि यो 0.5 प्लस 0.4940 अथवा 20 हो यो यहाँ, यो 2 जस्तो लाग्छ त्यति। अब यति जोडिदियो भने अब कति आयो त यो त्यसो भए 2 हो कि 99.2% यति चान्सेस आयो यो, यसरी हामीले पत्ता लगाउने हो। अनि बी को केसमा नि त्यही नै हो है, बी को केसमा पनि एक्स माइनस एक्स बार अपन स्ट्यान्डर्ड डेभिएसन गर्ने यो आयो। अनि यसमा चाहिँ के भने नि एट मस्ट भने नि त हैन, 3.309 यसको चाहिँ जेड टेबलमा भ्यालु हेर्नु पर्यो हैन। अनि भ्यालु हेरिसकेपछि यसले चाहिँ द प्रोबेबिलिटी अफ सेल्स बिङ एटलिस्ट ब्रेक इभन पोइन्ट फर बी एटलिस्ट भनेपछि यहाँ यता जानु पर्यो यो ठिक छ भनेपछि 0.5 बाट घटाउनु पर्यो क्या, 0.5 बाट यति घटाउँदा 0.48% आउने भयो। यो तरिकाले केस अफ अनसर्टेनिटीको कुरा आउँछ है त। अनि लास्टमा चाहिँ सिबिपी एनालाइसिस इज द रिलेसनशिप बिट्विन भेरिएबल कस्ट सेल्स भोल्युम एन्ड कन्ट्रिब्युसन मार्जिन भनेर यसको चाहिँ सर्ट कारणहरू रिजनहरू दिएको छ भनेपछि अब लगभग यो तरिकाबाट चाहिँ है, यो तरिकाबाट सिबिपी एनालाइसिसमा यति कुरा अध्ययन गर्नुपर्छ भनौँ न है। अब हामीले एक्जामको लागि फोकस गरेर पढ्नु पर्दाखेरि चाहिँ यति नै हो है। हिजोको जस्तो सिंगल प्रोडक्ट केसको कुरा गर्नु पर्यो है,
जुन सिंगल प्रडक्ट केसको कुरा गर्नु पर्यो, जुन हामीले हिजो अध्ययन गरेको जस्तो त्यस्तो क्वेसनहरू छ, अरू पनि थुप्रै छन् है। त्यस्तो केही छ भने चाहिँ भोलिको क्लासमा हामी छलफल गर्छौँ त्यो विषयमा होइन। नत्र भएदेखि भोलि हामी एक दुईवटा एउटा म्यानुफ्याक्चरिङ कम्पनीको र अनि अर्को ट्रेडिङ कम्पनीको दुईवटा हामीले मास्टर बजेटको प्रब्लम सल्भ गरौँ न दुईवटा क्लासमा। अनि त्यसो भयो भने केही आइडियाहरू आउँछ। ल आजलाई यति नै गर्ने कि त? हुन्छ सर। हामी को रह्यौँ त अहिले? गणेशहरू गइसकेछ क्या? हो सर। ठिकै छ है। अफिस गए बडो थकै लागेको थियो होला। शोभा, रजिता, एलिसा, खाना खान त समय पुग्यो।